नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म लक्ष्मी विश्वकर्मा। प्रधानमन्त्री केपी शर्मा ओलीले 7 मन्त्री र 1 राज्य मन्त्री थप गरेर आज मन्त्री परिषदलाई पूर्णता दिने भएका छन्। प्रधानमन्त्री ओलीले खगराज अधिकारीलाई गृहमन्त्री, नारदमुनि राणालाई वन मन्त्री, नैनकला थापालाई सूचना तथा सञ्चार मन्त्रीमा नियुक्त गर्न लागेका हुन्। नैनकला गृहमन्त्री रामबहादुर थापाकी पत्नी हुन्। यस्तै ओलीले ज्वालाकुमारी शाहलाई कृषि मन्त्री, राजकिशोर यादवलाई उद्योग मन्त्री, गणेश पहाडीलाई सामान्य प्रशासन मन्त्री र आशा विकलाई वन राज्य मन्त्री नियुक्त गर्ने भएका छन्। नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहण आज अपराह्न 4 बजे हुने सम्भावना रहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताए। सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली नजाने भएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले शुक्रबार भोलि दिउँसो 2 बजे संसद भवनमा सर्वदलीय बैठक आह्वान गरेका छन्। बैठकमा प्रधानमन्त्री ओलीलाई बोलाइएको भए पनि उनी नजाने प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। नागरिकता सम्बन्धी अध्यादेश विरुद्ध परेको मुद्दामा आज सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई हुँदैछ। वरिष्ठ अधिवक्ता बोना बहादुर कार्की समेतका कानून व्यवसायीले राष्ट्रपति र प्रधानमन्त्री कार्यालय समेतलाई विपक्षी बनाएर रिट हालेका थिए। जेठ 21 संवैधानिक इजलासले मुद्दा हेर्दा हेर्दैमा राखेर आजका लागि पेची तोकेको थियो। आज बिहिबार 4 प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेश सभामा पेश गर्ने भएका छन्। असार 1 गते बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था अनुसार बिहिबार प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रम बिहिबार संसदमा पेश गर्ने भएका छन्। बजेट ल्याउनु भन्दा 15 दिन अगावै नीति तथा कार्यक्रम ल्याउनु पर्ने कानुनी व्यवस्था भए पनि सबै प्रदेशले यस वर्ष ढिलो गरी नीति तथा कार्यक्रम सार्वजनिक गर्न लागेको हुन्। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आज विश्वासको मत लिँदैछन्। प्रदेश सभाको जारी बैठकमा मुख्यमन्त्री गुरुङले विश्वासको मत लिन लागेका हुन्। आज सुरुमै मुख्यमन्त्री गुरुङले विश्वासको मत माग्ने, त्यसपछि दलका शीर्ष नेताले सम्बोधन गर्ने र विश्वासको मतको मत विभाजनको कार्यतालिका रहेको प्रदेश सभा सचिवालयले जनाएको छ। गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेले सत्तापक्षको साथ छोडेका छन्। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत लिनुभन्दा अघिल्लो साँझ हिजो उनले सत्तापक्षको साथ छोडेका हुन्। मनाङ्गेले मुख्यमन्त्री गुरुङको विपक्षमा मतदान गर्ने तयारी गरेका छन्। यससँगै नेपाली कङ्ग्रेस संसदीय दलको नेता कृष्णचन्द्र पोखरेलको पक्षमा बहुमत जुट्ने सम्भावना बढेको छ। भारतको कानपुरमा 2 वर्षको बच्चालाई कोरोना विरुद्धको खोप दिँदै यसको प्रभावकारिताबारे अध्ययन थालिएको छ। तेस्रो लहरमा बालबालिका कोरोनाको जोखिममा हुने आकलन भइरहेको समयमा भारतमा बालबालिकामाथि खोप परीक्षण थालिएको हो। भारतले बायोटेकको कोभिडसिल्ड परीक्षण थालेको हो। यो सँगै 6 देखि 12 र 12 देखि 18 उमेर समूहका बालबालिकामा पनि खोप लगाउन थालिएको छ। र जापानको टोकियोमा आयोजना हुने समर ओलम्पिकमा खेलाडीको नियमन गर्न जिपिएस प्रयोग गरिने भएको छ। टोकियो 2020 आयोजकले खेलाडीको नियमन गर्नका लागि जिपिएस प्रविधिको प्रयोग गर्ने बताइएको हो। जिपिएस प्रणाली खेलाडीको वास्तविक समयको गति बुझ्नका लागि नभएर कोभिड-19 केसबारे अध्ययन गर्नका लागि प्रयोग गरिने आयोजकले जनाएको छ। हवस् त, अहिलेलाई नेपाल समय समाचार यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। We'll be right back.